पानी कुवै को घर बार जोडौं कान्छी हामी दुबै को घर बार जोडौं कान्छा हामी दुबै को यही मे 24 तारिक नेपाल मिडिया च्यानलमा पानी कुवै को बोलको गीत रिलिज हुँदैछ। गायक म चारकुले शिशिर लिङ्दम र यसै गरी गायिका सुनिता फिल्मको आवाजमा यहाँले सुन्न सक्नुहुनेछ र यसै गरी प्रमुख पात्रमा हुनुहुन्छ फुलेन्देको आमा उमेश राई र यसै गरी बिमला खजुङ आउँदै हुनुहुन्छ यहाँले देख्नुहुनेछ र नेपाल मिडिया परिवारले मे 24 तारिकको दिन विमोचन पनि गरिरहेको छ यहाँलाई हामीले चुल्ने नेम त यहीँबाट दिइरहेको छौँ है त नबिर्सिनुहोस् है मे 24 तारिक नबिर्सिनुहोस् है मे 24 तारिक पानी कुवैको बोलको गीतकार जीवन बराल सङ्गीतकार चारखुले शिशिर लिङ्दम डाइरेक्टर देवकृष्ण देवान लिङ्खा आयोजक नेपाल मिडिया परिवार घर बार जोडौं कान्छे हामी दुबैको घर बार जोडौं कान्छे हामी दुबैको। Hello everyone, welcome to KGS Online TV.